हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। फेरि पनि स्वागत छ हजुरलाई योन्जन दिदाको ब्लगमा। आयो हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। फाइनली साथीहरू म चाहिँ आज कहाँ आएको छु हेर्नुहोस् है हजुरहरू। ल म चाहिँ साथीहरू फाइनली यो 1 महिना 1.5 महिनादेखि प्लान गरेको हुँदै नभएर कसको के हुने ल सबैजना साथीहरूलाई छोडेर म चाहिँ आइसकेको छु फाइनली धरान। अब चाहिँ रेडी भएर हामी चाहिँ नाइट गाडी चढेर अघि भर्खर 8 बजी आइपुगेको। अनि अहिले चाहिँ के अरे रुमहरू बुक गरेर पहिले राखिसकेको थिएँ। अनि आएर फ्रेस भएर नुहाइधुवाइ गरेर म चाहिँ रेडी भइसकेँ। अब चाहिँ रेडी भएर चाहिँ हामी चाहिँ जान्छौँ बुढा सुब्बा मन्दिर। यहाँ चाहिँ एउटा अटो, यहाँ चाहिँ धरानमा चाहिँ धेरै अटो चल्दो रहेछ। अनि एउटा दाइले अघि हामीलाई चाहिँ काठमाडौँबाट आउँदाखेरि चाहिँ बसबाट रिसिभ गरेर होटेल छोडिदिनु भएको थियो। त्यही दाइ चाहिँ हामीलाई फेरि रिसिभ गर्न आउनुहुन्छ। हामीले चाहिँ कल गरिसकेको छौँ। अब त्यो दाइ आइसकेपछि चाहिँ हामी बुढा सुब्बा मन्दिर जान्छौँ। हजुरहरू पनि फुल भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। अनि म बिचमा के हुन्छ हजुरलाई देखाउँछु है त। ल फाइनली साथीहरू हाम्रो चाहिँ अटो आइसक्यो। यहाँ चाहिँ धरानमा चाहिँ अटो नै चल्दो रहेछ। चाहिँ हामीलाई दाइले पिकअप गर्न आउनु भइसक्यो। अब चाहिँ हामी चाहिँ बुढा सुब्बा मन्दिर जाँदैछौँ यसरी अटोमा। कति मिनट लाग्छ रे दाइ यहाँबाट जान? ऊ त्यो डाँडा हो ए आधी घन्टा लाग्दैन। ल साथीहरू यहाँबाट धरानबाट चाहिँ बुढा सुब्बा मन्दिर चाहिँ आधी घन्टा पनि लाग्दैन रहेछ। अब हामी त्यहाँ गएर दर्शन गर्छौँ। अनि के हुन्छ हजुरहरूलाई देखाउँदै गर्छौँ। बजार रहेछ मेन बजार हेर्नु साथीहरू हजुरहरू। साथीहरू हामी बुढा सुब्बा मन्दिर चाहिँ आइसक्यौँ। यहाँ चाहिँ मन्दिरहरू के हालिदिनु भयो? ए चढाउनु के सबै छ त? अनि एउटाले हुन्छ कि आफ्नो? होइन एउटाले हुन्छ। ल फाइनली साथीहरू हामी चाहिँ बुढा सुब्बा मन्दिर चाहिँ आइसक्यौँ है। अब चाहिँ दर्शन गर्छौँ। कस्तो राम्रो रहेछ। यो चाहिँ पुरा धागोहरू बाँधेको रहेछ है। यो धागो बाँध्यो भने होइन के अरे भक्तजनहरूले यो एउटा विश्वास गरेर एउटा विस मागेर धागो बाँध्यो भने चाहिँ पुरा हुन्छ अरे के। कतिजनाले बाँधेर पुरा भइसकेपछि चाहिँ अनि फेरि अर्कोचोटि फेरि दर्शन गर्न आउँछ। यहाँ चाहिँ 2टा लाइन रहेछ। यो चाहिँ बलि दिने लाइन रहेछ। अनि यहाँ चाहिँ म त फुकाल न यो लाइन चाहिँ अनि फुलपातीहरू चलाउने लाइन रहेछ। यो चाहिँ त्यही भएर हामी चाहिँ यहाँ लाइनमा आउँछौँ। लाइन छैन भनेको त लाइन त रहेछ त है। आज मङ्गलबार लाइन धेरै हुँदैन भन्नुभएको थियो तर लाइन चाहिँ रहेछ। हामी चाहिँ यहाँ लाइन बस्दैछौँ। लाइन चाहिँ धेरै छैन। हामी चाहिँ बल्ल बल्ल आएको अनि एकदमै आउनलाई एकदमै रहर भएर आएको मन्दिर भएको भएर चाहिँ अब कहिले आइन्छ आइसकेपछि त्यही भएर चाहिँ हामी चाहिँ लाइन बसेर पूजा गर्न लागेको। ओ माई गड कति गाह्रो कहाँ उड्यो तलतिर बिचरा कति गाह्रो भएर उड्यो। ल नाली नै झऱ्यो सकियो। साथीहरू हामीले चाहिँ भित्र पूजा गरिसक्यौँ। अब चाहिँ दियो बाल्छु। दियो बाल्नु पऱ्यो। निप्छ त यसरी गर्ने होला
दियो त बल्दै बल्दैन त हावाले होला कि हावाले होला कि हामीले चाहिँ बुढा सुब्बा मन्दिरमा पूजा गरेर आइसक्यौँ अनि यहाँ चाहिँ यो बुढा सुब्बा मन्दिर चाहिँ यहाँको चाहिँ हिन्दू र किराँतीहरूको चाहिँ एकदम धार्मिक स्थल रहेछ अनि यहाँ चाहिँ आफूलाई मन लागेको उइस पुरा यो धागो चाहिँ यहाँ डोरीले के अरे बाँधेर उइस माग्यो भने चाहिँ यहाँको हिन्दू धर्मावलम्बीहरूको चाहिँ के अरे पुरा हुने विश्वास रहेछ अनि फाइनली म पनि मेरो उइस के अरे मागेर चाहिँ यहाँ बाँधिदिन्छु अनि यो उइस पुरा भइसकेपछि चाहिँ फेरि हामी फेरि दर्शन गर्न आउनुपर्ने रहेछ यहाँ ल फाइनली म पनि अब बाँधिदिन्छु अनि मेरो उइस पुरा गर्छु है ल तिम्रो नि उइस पुरा भने अर्बटले पनि म 3टा भन्छु है खसेको हो हाम्रै खसे हो यहाँ चाहिँ ल प्रभु मेरो उइस चाहिँ के छ भन्ने हजुरलाई थाहा छँदैछ है अनि मेरो उइस चाहिँ छिट्टै पुरा होस् अनि छिट्टै पुरा भइसकेपछि म फेरि दर्शन गर्न आउँछु पुरा भएपछि मात्र है ल ल ल मेरो छोरोले पनि उइस माग्ने रे के उइस माग्ने तिमी चाहिँ छिट्टै लाउरे होस् भन्ने माग्ने कि उता अस्ट्रेलिया अमेरिकाको भिजा लागोस् भनेर राम्रोसित ढोक न अनि साथीहरू हजुरलाई चाहिँ एउटा कुरा थाहा छ कि थाहा छैन मैले चाहिँ सुनेअनुसार चाहिँ है यो धरानमा भएको यो बाँस छ नि यो जति पनि बाँस छ नि यसको टुप्पै हुँदैन अरे क्या त्यो हो पनि रहेछ क्या हेर्नु न अनि यहाँ चाहिँ एउटा यो बुढा सुब्बाको मन्दिरको यो बाँसको चाहिँ टुप्पै हुँदैन भन्ने कुरा चाहिँ कतिजनालाई थाहा छ तर मैले सुनेअनुसार चाहिँ यहाँ चाहिँ बुढा सुब्बा बुढा सुब्बिनीलाई चाहिँ शिकार खेल्ने क्रममा चाहिँ मुरली बजाउने क्रममा चाहिँ यहीँ छोडेको भएर चाहिँ त्यही मुरली चाहिँ यो यसरी पलाएको अरे क्या अनि यसको चाहिँ टुप्पो नै छैन क्या हेर्नुहोस् न टुप्पो नै छैन क्या यसको भन्ने चाहिँ यहाँ चाहिँ हिन्दू धर्ममा चाहिँ यस्तो विश्वास रहेछ अब हामीले जे सुन्यो जे देख्यो त्यही चाहिँ विश्वास गर्छौँ नि होइन हेर्नुहोस् न बलि दिन ल्याएको होला कस्तो कराएको ओ माल बिचरा हेर्नु त गाई यसरी बलि दिएर उ गर्ने प्रथा चाहिँ अन्त्य भयो हुन्थ्यो है बिचरा कति थाहा छ होला नि त कति आँट्थ्यो बिचरा मलाई यसो गर्दा थाहा होला कि बिचरा चाहिँ पूजासुजा गरेर आएर यहाँ आएर धरानमा आएर थकाली खाना खाएर चाहिँ अब चाहिँ हामी चाहिँ होटल फर्किँदैछौँ अब चाहिँ हामी चाहिँ त्यहाँ एकछिन बसेर रेस्ट गरेर अनि 2 बजीतिर चाहिँ भेटाएर जान्छौँ होला अनि हजुरहरूलाई त्यो भिडियो के कस्तो लाग्यो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनु होला थ्याङ्क्स फर वाचिङ बाई साथीहरू